सडकदेखि सदनसम्म राजनीतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ म विकल्प चौलागाई आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ पछिल्लो समय कोभिड महामारीका कारण विश्व नै आक्रान्त बनेको छ त्यसमा पनि गरिबीको रेखामुनि रहेको नेपाल जस्तो मुलुक पनि त्यसबाट अछुतो छैन यद्यपि जनचेतनाको अभावका कारण नेपालका अधिकांश मानिसहरू स्वास्थ्य सतर्कता अपनाउनबाट वञ्चित छन् यो समयमा प्रहरीले पनि उत्तिकै सक्रिय रूपमा नागरिकलाई सचेत बनाइरहेको छ जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनतालाई मास्क लगाउन अभिप्रेरित गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ यसबीचमा जिल्ला प्रहरी कार्यालयबाट खटिएका टोलीले सार्वजनिक सडकमा मोटरसाइकल तथा बस लगायतका सवारी साधनमा मास्क नलगाई यात्रा गरिरहेका यात्रुहरूलाई मास्क लगाउन आग्रहका साथै आफै मास्क वितरण गरेको छ यो दृश्य हेर्नुहोस् यत्रो भिडभाडमा हिँड्दाखेरि लगाउनु पर्छ नि हजुरहरू आफ्नै लागि त हो आफ्नै सुरक्षाको लागि अरू हुनुहुन्छ
यस्तै यता बागमती प्रदेशको राजधानी हेटौडामा कोभिड विरुद्धको खोप अभियानले तीव्रता पाएको छ। यसैबीच सामुदायिक सेवा उपकेन्द्र तथा सामुदायिक प्रहरी सेवा उपकेन्द्रको आयोजनामा हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 कोभिड विरुद्ध खोप अभियानमा पहिलो डोज खोपको मात्रा नलगाएकालाई र पहिलो लगाएकालाई दोस्रो त्यसै गरी दुवै मात्रा लगाइसकेर 6 पुरा भएकालाई बुस्टर डोज खोप लगाउने अभियान सञ्चालन गर्दै आएको छ। हामीले खोप लगाउन आएका केही सर्वसाधारण प्रतिक्रिया लिएका छौं, यो सामग्री हेर्नुहोस्। नमस्कार, मेरो नाम करुणा सुवेदी, म चाहिँ यही गोन्द्राङबाट भरतपुर, मेरो घर यहाँ हेटौडा पनि हो। खोप लगाउनलाई सजिलो भयो, यस सरकारले दिएको सुविधा होइन, यसलाई हामीले राम्रोसँग उपयोग गर्न सक्यौँ भने हामी आफैलाई पनि सजिलो हो, फाइदा पनि हो, नै केही पनि भएन, त्यस्तो केही पनि उहाँहरूले राम्रोसँग सजिलो बनाएर होइन यस्तो गर्नुहोस् भनेर सबै तरिकाले लगाइदिनु भयो। मेरो विजेन्द्र प्रसाद सिंह, यी 4 वार्डमा हजुर, यो नारायणी मलको पछाडि होइन, म चाहिँ बजारमै मलाई थाहा भयो यहाँ चाहिँ दिइरहेको छ बुस्टर डोज, अनि म आएको भर्खरै आएको, यहाँको सिस्टरहरू एकदम सिस्टमेटिक ढङ्गले लगाइदिने भयो, नदुख्ने गरी लगाउनु भयो, एकदम राम्रो लाग्यो मलाई यहाँको वातावरण, सजिलो कि महासजिलो, कहीँ कहीँ गर्नु परेन, दिए सर्लक्क चाहिँ हेर्नुभयो, बुवा सकिन लागेछ त्यही पनि जुन बाँकी छ लगाएर जानु भनेर लगाइदिनु भयो। अब यो बुस्टर डोज हो, 2 खोप चाहिँ 2 वार्डमा लगाएको, अनि अहिले बुस्टर डोज यहाँ लगाएको, आसानसँग कोही कचबच नगरिकन चाहिँ लगाइदियो, सबैले लगाउनु पाओस्, सबैले राम्रो होस्। गएको माघ 2 सुरु गरिएको अभियानमा हालसम्मको कोभिड विरुद्धको खोप अभियानसँगै हरेकलाई मास्क लगाउन अनुरोध गर्दै निशुल्क मास्क वितरण समेत गरिएको सामुदायिक प्रहरी सेवा उपकेन्द्रका अध्यक्ष प्रदीप खडेलले जानकारी दिनुभयो। यस विषयमा हामीले उहाँसँग थप कुराकानी गरेका छौँ। जति पनि हामीले अब बस पार्कमा चाहिँ सेवा दिइरहेका छौँ, यहाँनिर यसो हेर्दाखेरि दैनिक हामीले 350-450 हाराहारीमा हामी चाहिँ खोप लगाइरहेका छौँ। त्यसमा अधिकांश मान्छे खाक्क खुक्क हाँच्यु गर्ने, मलाई सन्चो छैन भन्ने, अब ज्वरो आएका र अलि अशक्त खालकाहरूलाई त हामीले इन्जेक्सन दिएका छैनौँ होइन। अब सामान्य व्यक्तिहरू पनि अब अहिले रुगा नलागेको स्वरबाटै थाहा हुन्छ होइन, त्यस्ता मान्छेहरू चाहिँ बढिरहेका छन्। यो मौसम चेन्जले गर्दा पनि हुनसक्छ, अब यो पानी पनि परिरहेको छ यसले गर्दा पनि हुनसक्छ, जस अलमोस्ट छ। अब अहिले त रुगा खोकी लागिसकेपछि चेक गर्न गयो भने पनि कोभिडै देखाइदिने हो। हामीले सामुदायिक प्रहरी, अब जस्तो हाम्रो यो हेटौडा बस पार्कमा भएको, बस पार्कको हकमा चाहिँ अब बस पार्कमा अलपत्र परेका यात्रुहरू, विभिन्न चाहिँ गाडीका काउन्टरले ठगिएका यात्रुहरूलाई उनीहरूलाई न्यायिक एउटा उदिनेदेखि लिएर ठगिएका यात्रुहरूलाई चाहिँ सपोर्ट गर्ने र तपाईँको चाहिँ यो चाहिँ नेपाल अधिराज्यभरको एउटा हाइवेको चाहिँ मुटु पनि भएको कारणले चाहिँ यहाँनिर चाहिँ तपाईँको यस्ता घटनाहरू आएका छन्। हामी भाटामा चाहिँ नि बाबुद्वारा बलात्कृत छोरी पनि हामीले यहीँबाट चाहिँ गरेका छौँ, उद्धार गरेका छौँ उसलाई, र उसको त्यो केसलाई चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयमा पठाएर चाहिँ जिल्ला प्रहरी कार्यालयबाट उसको बाबुलाई पक्राउ गर्दा चाहिँ ठुण्डामा हाल्ने जस्ता कामहरू पनि भएको छ। देह व्यापार जस्ता कार्यहरू धेरै अधिकांश त्यो छ। चेलीबेटी बेचबिखनको पनि हामीले भर्खरै 1.5 अगाडि पनि हामीले चाहिँ समातेका छौँ र समातेर जिल्ला प्रहरी कार्यालयलाई बुझाएका छौँ। अब हुन त हाम्रो सामुदायिक प्रहरीको काम त्यो होइन, तर बस पार्कमा भइरहेको जुन विकृति विसङ्गति देख्दा देख्दै हामीले लाचार भएर चाहिँ बस्नुभन्दा त हामीले अब सम्बन्धित निकायसम्म पुर्याइदिने काम गरिदियौँ भने भोलिका दिनमा विकृति विसङ्गति रोक्न सकियोस् भन्ने मुख्य उद्देश्य हाम्रो सामुदायिक प्रहरीको त्यो पनि हो होइन। अब तपाईँको पहिलो कोभिडमा चाहिँ हामीले अलपत्र जस्तो 2-3 लगाएर चाहिँ काठमाडौँदेखि हिँडेर आउने अब पश्चिमतिरबाट हिँडेर आउने यात्रुहरू धेरै थिए, त्यस्ताहरू अलपत्र पर्दाको अवस्थामा उनीहरूलाई हामीले चाहिँ खानपिनको व्यवस्था पनि मिलायौँ,
र उनीहरूलाई जानको लागि गाडीहरू पनि एरेन्ज गरेर पठाउने व्यवस्था पनि मिलायौँ। अब खानाको लागि समस्या भएका आफ्ना कार्यक्षेत्रका बासिन्दाहरू जो दैनिक ज्यालदारी गर्ने त्यस्ताहरूको हकमा रासन पानीको व्यवस्था पनि हामीले मिलायौँ। फेरि यो रासन पानीको व्यवस्था हामीलाई कहीँ कतैबाट चाहिँ बजेट आएर उभएर होइन, यो हामीले पनि हाम्रा संस्थाहरू छन् दुई चारवटा सहयोगी संस्थाहरू, जस्तो साना हातहरू नेपाल मकवानपुर भन्ने हुनुहुन्छ, हाम्रो सचेत नागरिक युवा समूह, नारायण यातायात पुरानो नारायण यातायात व्यवसाय सङ्घ जस्ता संस्थाहरूसँग चाहिँ हात फैलाएर उहाँहरूसँग चाहिँ रासन पानीको व्यवस्था गरेर हामीले रासन पानी पनि वितरण गरेका छौँ। अब यसपालि चाहिँ अब कोभिडको भ्याक्सिनै आइसकेको अवस्थामा अब किन हामी भ्याक्सिन लिएर नजाने त? भोलिका दिनमा लकडाउन बन्द हुने वातावरण किन गर्ने? बन्द हुने वातावरणै नगरिदिने, त्यसको लागि चाहिँ हामीले नारायण यातायात व्यवसाय सङ्घ, जुन हाम्रो पुरानो नारायण यातायात व्यवसाय सङ्घ छ, पुरानो नारायण यातायात व्यवसाय सङ्घलाई चाहिँ हामीले सहयोग मागेका थियौँ र उहाँहरूको आयोजनामा चाहिँ हामीले चाहिँ सहकार्य गरेर चाहिँ अहिले चाहिँ यो कोभिड विरुद्धको भ्याक्सिन आयोजना गऱ्यौँ। यसमा हामीलाई चाहिँ स्टुडियो कार्यालय जिल्ला प्रहरी कार्यालयबाट पनि हामीलाई चाहिँ धेरै साथ सहयोग समर्थन भइराखेको छ। त्यही त, अब विगतमा इन्जेक्सन थिएन, भ्याक्सिन नै आएको थिएन, त्यो कारणले हामीले बाध्य भएर अब यो के हो भनेर चाहिँ लकडाउन भइसकेपछि अब दैनिक ज्यालदारी गर्ने व्यक्तिहरूलाई रासन पानीको व्यवस्था गरेका थियौँ भने अहिले यो भ्याक्सिन आइसकेपछि चाहिँ भ्याक्सिन लगाएर चाहिँ भोलिका दिनमा लकडाउन हुने बन्द हुने किसिमका वातावरणै बन्न नदिनको लागि चाहिँ हामीले यो भ्याक्सिन सुरु गरेका हौँ। जस्तो प्रहरी जनतासँग नजिक छ है भन्ने एउटा अनुभूति दिलाउनको लागि एकदम अभियसली यसरी गरिरहँदा चुनौतीहरू चाहिँ कतिको पाउनु भएको छ? चुनौतीहरू धेरै छन्, जस्तो हाम्रा भोलिन्टियर भाइ बहिनीहरू पनि छन्। अब सधैँ आएर दुई गतेदेखि हामीले यो अभियान सुरु गरेका हो, दुई गतेदेखि अभियान सुरु गर्दै गर्दाको अवस्थामा हिजोसम्म आइपुग्दा हाम्रो भाइ बहिनीहरू पनि भोलिन्टियर भाइ बहिनीहरू पनि कोही कोहीलाई चाहिँ फिभर समेत ज्वरो समेत आयो र अब मेडिसिन खाने तातो पानी खाने अब त्यसरी नै, यो त रोगसँग लडिराखेकै हो, हामीले हाम्रो आफ्नो ज्यान जोखिममा राखेर रोगसँग हामीले लडिरहेका छौँ र हामी ज्यान जोखिममा राख्दाखेरि पनि आफू पनि अलिकति सेफ भएर त्यसरी नै गरिरहेका छौँ। के हुन्छ भने तपाईँको सामाजिक दूरी कायम गराएरै हामीले राम्रै व्यवस्थित ढङ्गले नै गराउँदै आएका थियौँ। तपाईँको के हुन्छ भने अलिकति इलिटरेट पिपुलहरू आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ यो कुरो बुझिदिँदैन कि अब त्यहाँ 20-40 लाइनमा चाहिँ सामाजिक दूरी कायम गरेर बसेको छ भने 5 त्यस्ता मान्छे आइदिए भने त्यो उनै बिथोल दिन्छ कि। अब यो बस पार्क हो, अब यहाँनिर हामीले अहिले सेवा हामीले 10 बासिन्दालाई मात्रै हेटौडा बजारको मात्रै भनेर भन्ने हाम्रोमा छैन, हामीले इभन भारतीय नागरिक जसले रासन कार्ड सो गर्न सकेका छ, जसले एम्बेसी कार्ड सो गरेका छ, तिनीहरूलाई पनि हामीले दिइरहेका छौँ। यही निर्माण भइरहेको ठाउँमा यहाँनिर यो जुन हाम्रो बस पार्क टर्मिनल बनिरहेछ यसमै 100 संख्यामा चाहिँ मान्छेहरू कार्यरत छन्, यिनीहरू कतिसँग नागरिकता छैन, अब नागरिकता छैन भनेर त्यसलाई चाहिँ नदिने, अब त्यसैले फेरि भोलि रोग फैल्याउँदै हिँडिदिन्छ। त्यो कारणले उनीहरूलाई पनि बोलाएर उनीहरूको रासन कार्ड या एम्बेसी कार्ड के छ त्यसको आधारमा चाहिँ उनीहरूलाई पनि हामीले दिइरहेका छौँ होइन। अब यो धेरै थरीको मान्छे आउने ठाउँ भएको कारणले अलिकति त्यो कुराहरूलाई चाहिँ पालना गर्न अलिक गाह्रो हुँदोरहेछ, ठाउँ पनि अलिकति कन्जस्टेडै छ, गाडीहरू एकदम बत्तेर हुत्तेर आएका हुन्छन्। तर पनि हामीले यतापट्टि प्रदेश प्रमुखको कार्यालयपट्टि लाइन लगाएका हुन्छौँ, अझ अहिलेभन्दा पनि बिहान 9-10 बजी 10-11 बजेको समयमा त व्यापक भिड हुन्छ। अब अहिले त हामीसँग कार्ड आज सिद्धिसकेको छ, दिनको आजको लागि 400 कार्ड आएको थियो, 400 कार्ड सिद्धिएर अहिले यो त अन्तिम अवस्थाको पहिलो प्राथमिकता पहिलो डोजलाई दोस्रो डोजलाई दिएका छौँ र अब एकदम बुढाबुढी मान्छेहरू उहाँहरू आउनुहुन्छ, बाबु फेरि तेस्रो डोज पनि दिएको रे बुस्टर दिएको रे भनेर आउनुहुन्छ, उहाँहरू बिचरा घरदेखि आश गरेर आउनु भएको हुन्छ, उहाँहरूलाई त्यतिकै पठाउँदाखेरि नमजा होला, ओहो मलाई दिएन भनेर चाहिँ त्यसैले चाहिँ फेरि चाहिँ अर्को रोग उत्पन्न होला भनेर हामीले
उहाँहरूलाई दिएका छौँ। हाम्रो यो विशेष गरी फेरि यो चाहिँ हाम्रो मेन प्राथमिकता चाहिँ भनेको तपाईँको यो यात्रु र चालक सहचालकको लागि हामीले यहाँ राखेका हौँ। हामीले दैनिक बिहान एकपटक बेलुका एकपटक डे टाइममा चाहिँ हाम्रो यो भ्याक्सिनको ऊ भइरहेको हुन्छ। बिहान र बेलुकाको समयमा चाहिँ अब 4 बजे पछाडि हामी मास्क वितरण गर्छौँ। बिहान हामीले चाहिँ 8:30 बजेबाट 9:30 बजेसम्म मास्क वितरण गरेको हुन्छ। हामीले दैनिक 1,200-1,500 को हाराहारीमा मास्क वितरण पनि गरिरहेका छौँ। मास्क पनि हामीलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ल है यो बाँडिदिनुहोस् है यो चाहिँ हाम्रो तर्फबाट भनेर उहाँहरूले ल्याइदिनुहुन्छ। अनि त्यही ल्याएको चिजहरूलाई हामीले बाँडिरहेका छौँ। त्यसको लागि पनि छ हाम्रो यो लाइनमा लाग्दाखेरि यदि कोही बिना मास्कका छन् भने हामीले मास्क हाम्रो भोलिन्टियरहरू छन् हाम्रो आदर्श युवा उपसमिति भन्ने एउटा उपसमिति छ यहीँ बसपार्कको त्यो भाइहरूले भोलिन्टियरसिप गरिरहेको छ। उनीहरूले निस्वार्थ ढङ्गले चाहिँ उनीहरूले चाहिँ मास्क वितरण अब अहिले फेरि राज्यले चाहिँ कम्पलसरी अनलाइन गराउने सिस्टम गराएको छ। अब अनलाइन गर्न हाम्रो कम्युनिटीमा 10-15%, 20%, 25% होला त्योभन्दा बाहेक छैन। अब तिनीहरूलाई चाहिँ निशुल्क त्यहाँ बसेर चाहिँ उनीहरूको अनलाइन गरिदिने जस्ता कार्यहरू सबै हाम्रो भोलिन्टियरहरू हामीले खटाएका छौँ। उनीहरूले गरेका छन् नारायण पुराण नारायण यातायात व्यवसाय सङ्घले कर्मचारीहरू खटाउनु भएको छ। अधिकांश भनेको बसपार्कका मोबाइल दोकानेहरूले चाहिँ 50 रुपियाँको दरले उठाएर चाहिँ अनलाइन भरिरहेको रहेछ। त्यो थाहा पाइसकेपछि अनि क्लबका भाइ बहिनीहरूले हामी बडो यसरी गरिदिन्छौँ हामीलाई चाहिँ खालि मसलन्द खर्च भनेर कति उठाउँदा हुन्छ भन्दाखेरि 20 रुपियाँ उठाउँ तिमीहरूको क्लब पनि चलाउनलाई सहज हुन्छ सेवाग्राहीले पनि सहज ढङ्गले चाहिँ सुविधा पाउँछ। यदि कोही त्यस्ता खालका व्यक्ति छन् मसँग छैन भन्नेलाई उनीहरूले लिँदैनन् फ्री अफ कस्ट तर स्वेच्छाले दिनेहरूसँग चाहिँ यस्तो छ है भनेर भन्छन् स्वेच्छाले दिनेहरूसँग मात्रै लिइरहेका छन् उनीहरूले भोलिका त्यो एकदम गरिबहरूलाई आफ्नै यो एरियामा भएका विपन्न वर्गहरूलाई उनीहरूलाई चाहिँ रासन पानीकै व्यवस्था गर्छन्। यी हामीसँग सुरुदेखि नै अहिलेसम्म चाहिँ सहकार्य गर्दै आएका हुन्। मास्क चाहिँ बसपार्क क्षेत्रमा चाहिँ 10 रुपियाँ गोटाको दरले बिक्री गरेको पायौँ। त्यस पछाडि अहिले हामीले माइकिङै उयो गराएको छौँ। बिहान बेलुका हामीसँग मास्क वितरणमा माइकिङ गरेर पनि हिँडिरहेको हुन्छ। एउटा मास्क एउटा प्याकेटको तपाईँको 50 पिस हुन्छ। 50 पिसको मास्कलाई म्याक्सिमम 100-120 रुपियाँ पर्छ भनेपछि जुन मैले लगाएँ मास्क पर्छ भने यसलाई 10 रुपियाँ लिनु त त्यो त कालो बजारी भइहाल्यो नि। यसको एक्ज्याक्ट मूल्य भनेको तपाईँको कति पर्न आउँछ र नियर अबाउट 2 रुपियाँ पनि पर्दैन। बढीमा उनीहरूले 3-5 रुपियाँ भित्रमा बेच्नु पऱ्यो यो भनेर त्यो अहिले बसपार्कका सबै व्यवसायीहरूले अहिले अब 3 रुपियाँ त 2 रुपियाँ खुद्रा हुँदैन कसरी दियोस् अहिले 5 रुपियाँमा चाहिँ यिनीहरूले सेल गरिरहेका छन्। त्यो बसपार्क एरियामा चाहिँ हामीले बिहान बेलुका जुन किसिमको अनुगमन गरेका छौँ निरीक्षण गरेका छौँ हामीले चाहिँ माइकिङ गरिरहेका छौँ। यदि तपाईँहरूले त्योभन्दा बढी 5 रुपियाँभन्दा बढीमा लिनुभयो भने तपाईँहरू कारवाहीमा पर्नुहुन्छ कालोबजारीमा जानुहुन्छ भनेर सचेत गराइसकेका छौँ। उहाँहरू सचेत भइसक्नु भएको छ। यहाँहरूले चाहिँ कोभिडको इन्जेक्सन नलगाउनु भएको भए कोभिडको इन्जेक्सन लगाइदिनु होला र कोभिड इन्जेक्सन यहाँ मात्र होइन हरेक वडामा जनस्वास्थ्य कार्यालयमा दिइराखेका छ त्यो ठाउँमा गएर कोभिड विरुद्धको यो इन्जेक्सन लगाइदिनु होला। आफू पनि सचेत रहनु होला र अरूलाई पनि सचेत गराउनको लागि चाहिँ यहाँहरूले पनि गरिदिनु होला भन्दै अब तपाईँ हामीले नै यसलाई नियन्त्रण गर्ने भनेको सामाजिक दूरी कायम गर्ने मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने भ्याक्सिन लगाउने त्यो हामीले गर्दिएनौँ हामीले लापरवाही गऱ्यौँ भने भोलि रोग बढ्दै गएको अवस्थामा चाहिँ रोग बढ्दै गयो भने सरकार पनि बाध्य भएर लकडाउन गरिदिनुपर्छ। लकडाउन गरिदिँदा कतिका पेट भोका हुन्छन् त्यो कारणले लकडाउन गर्ने वातावरण नबनाइदिनलाई सर्वसाधारण सम्पूर्णमा चाहिँ म एकदम आग्रह गर्दछु। प्रत्येक सङ्घ संस्था र राज्यका निकायहरूले यसै गरी हातेमालो गरी कोभिड विरुद्धको यो अभियानमा साथ र सहयोग गर्न सके कोभिडलाई सजिलै परास्त गर्न सकिन्छ। नागरिकले आआफ्नो स्थानबाट सचेत भई खोप अभियानमा सहभागी हुन जरुरी छ।
हवस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।